नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। आज छठ पूजाको प्रसादको रूपमा बनिने ठेकुवा बनाउँदैछु र यो घरैमा बनिने हेल्दी ठेकुवा बनाउन गाह्रो पनि छैन। भिडियो मन पर्यो भने लाइक अनि सब्स्क्राइब पनि गरिदिनु है। फर्स्टमा मैले लिएको छु आटा 1 कप या मैदा नै लिँदा हुन्छ, सुजी 1/4 कप, 1/3 कप नरिवलको धुलो, एउटा ठुलो चम्चा सौफ, थोरै काटेको किसमिस या त्यसमा मसिनो काटेको सुक्खा नरिवल नि राख्दा हुन्छ। अब धेरै इम्पोर्टेन्ट चाहिँ घिउ 3 चम्चा। घिउको बदली 3 चम्चा रिफाइन ओइल हाल्दा नि हुन्छ, तर यो स्टेप चाहिँ मिस गर्नु भएन। यसरी मुठी बनाउँदा यस्तो हुन्जेल घिउ पिठोसँग मिस्नु पर्यो। सेकेन्डमा थोरै पानी उमालेर 1/2 कप गुड हाल्दैछु, गुड मेल्ट गर्नको लागि। मेल्ट भएको गुडको पानी थोरै राख्दै अघिको पिठो मुस्ने। गुड पानीको बदली फुक्को चिनी 1/2 कप राख्दा नि हुन्छ। अथेन्टिक र हेल्दी बनाउनको लागि मैले चाहिँ गुड नै युज गरेको हो। यो एउटा कडा डो हुनु पर्यो। यतिको डो भइसकेपछि सानसानो डल्ला बनाउने, यतिको मोटो। मेरोमा चाहिँ डिजाइन बनाउने साँचो नभएकोले गर्दा यसरी स्टिकले बनाएको छु। धेरै ठेकुवा बनाउनु हुँदैछ भने चाहिँ साँचो बजारमा पाइहाल्छ। यो डिजाइनहरू बनाउने चाहिँ धेरै कारणहरूले छन्। पहिलो त यो एस्थेटिक हो। अर्को यो डिजाइनले हाम्रो संस्कृतिको छाप पनि बोकेको हुन्छ, जसले ठेकुवालाई सांस्कृतिक रूपमा अर्कै राम्रो बनाउँछ। यसरी डिजाइन बनाइसकेपछि मिडियम टु लो फ्लेममा घिउ मेल्ट गर्ने। यसमा नि रिफाइन्ड ओइल लिँदा नि हुन्छ। बिस्तारै ठेकुवालाई हाल्ने र एक अर्कामाथि चाहिँ नहाल्ने। अलिक कलर चेन्ज भएपछि बिस्तारै एक ओटा पल्टाउने। यतिखेर ठेकुवा सफ्ट हुन्छ, त्यही भएर ध्यानले गर्नुपर्छ। दुईपट्टि नै पाकेर यस्तो कलर भएपछि चाहिँ निकाल्ने। यसरी नै मैले सबै ठेकुवा 3 ब्याचमा तारिसकेँ। यो अब बाहिरको हावा लागेपछि बाहिर क्रिस्पी र भित्रबाट सफ्ट हुन्छ। मलाई चाहिँ यो हेल्दी ठेकुवा साह्रै मन पर्यो र बच्चाहरूको त झनै फेभरेट। यो बोतलमा हालेर 1 हप्तासम्म नि राख्न मिल्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू, बाइ बाइ।